नेपाल सरकारको पहलमा आप्रवासी श्रमिकहरूलाई देश फर्काउने काम जुन भइरहेको छ यसपछि उत्पन्न हुने परिस्थितिमा हामीले आप्रवासी श्रमिकहरूले आर्जन गरेको सीप र दक्षतालाई राष्ट्रिय समृद्धि र रोजगारीका क्षेत्रमा प्रयोग गर्नु जरुरी छ त्यसो गर्दाखेरि एकातर्फ राज्यको आर्थिक संकटलाई पनि न्यूनीकरण गर्न सकिन्छ भने अर्कोतर्फ अनौपचारिक क्षेत्रको रोजगारीलाई व्यवस्थित गर्ने र मर्यादित बनाउने काम पनि हुन सक्छ अहिले फर्किरहनु भएका हजारौं श्रमिकहरू कुनै न कुनै ढंगको निर्माणसँग सम्बन्धित घरेलु सेवासँग सम्बन्धित पेशा व्यवसाय बजारीकरणसँग सम्बन्धित विभिन्न किसिमका सिपहरू लिएर फर्किनु भएको हुन सक्छ त्यो सिपलाई अभिलेखीकरण गर्ने प्रधानमन्त्री रोजगार कार्यक्रममा त्यसलाई जोड्ने र स्थानीय तहहरूले आफ्ना विकास निर्माणका कामहरूमा यस किसिमका सिप भएका व्यक्तिहरूलाई नै पहिलो प्राथमिकतामा राखेर रोजगारी दिने हो भने यो देशमा युवाहरूले रोजगारीको क्षेत्रको आशा पनि गर्न सक्छन् र राष्ट्रिय समृद्धिमा योगदान पनि पुर्याउन सक्छन् यसको साथसाथै अब यो हामीलाई चुनौतीका साथै अवसर पनि हो कि अबका दिनमा हामी वैदेशिक रोजगारीमा जाने युवाहरूको संख्यालाई कसरी न्यूनीकरण गर्न सक्छौँ स्वदेशमै रोजगारीको प्रवर्धन कसरी गर्न सक्छौँ भन्ने अर्को एउटा अवसर यसले सिर्जना गरेको छ यसका निम्ति राष्ट्रपति महिला उत्थान कार्यक्रम महिला सशक्तिकरणका कार्यक्रमहरू युवा स्वरोजगार प्रवर्धनका कार्यक्रमहरूसँग जोडेर सहकारीहरू मार्फत यसरी फर्किएका युवाहरूको आफ्नै सहकारी बनाउने वा स्थानीय तहका सहकारीहरूमा उहाँलाई आबद्ध गरेर स्वरोजगार पेसागत र व्यवसायी बनाउने कुरामा पनि यदि हामीले ध्यान दिन सक्यौँ भने हामी यो कोभिड सङ्कटले ल्याएको चुनौतीलाई अवसरमा परिवर्तन गर्न सक्छौँ धन्यवाद